10 वर्षमा 17 जना पर्यटन मन्त्री। अवसरको सदुपयोगमा सुदन किराती अब्बल साबित। कसरी आशा जगाउनुभयो मन्त्री किरातीले? कस्तो बन्दैछ श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय? हयात होटलको अनियमिततामा पूर्व पर्यटन मन्त्रीहरू तानिँदै। मन्त्री किरातीले पर्यटन क्षेत्रमा देखाउनु भएको उत्साह विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राय शर्मा। दर्शकबिन, नेपालको सबैभन्दा भरपर्दो आयस्रोत पर्यटन व्यवसाय हो भन्ने कुरामा दुई मत छैन। तर पछिल्लो एक दशक यताको अवस्था हेर्ने हो भने सरकारले सबैभन्दा धेरै बढी हेला पर्यटन मन्त्रालयलाई नै गरेको देखिएको छ। यो एक दशक यता नेपालमा 17वटा पर्यटन मन्त्रीहरू फेरिनु भएको छ। एकजना पर्यटन मन्त्रीले लगातार 17 महिनाभन्दा बढी समय काम गर्न पाएको रेकर्ड पनि छैन। यो अवधिमा कति मन्त्री त महिना पनि नपुगी बिदा हुनु परेको छ। हवाई सुरक्षाको कमजोरीका कारण सन् 2013 यता नेपाल युरोपियन युनियनको कालो सूचीमा रहेको छ। त्यस यता आएका सबै मन्त्रीले कालो सूचीबाट हटाउने बताए पनि नतिजा आएको छैन। पर्यटन मन्त्रालय अन्तर्गत निकायहरू राजनीतिक भर्ती केन्द्रमा परिणत भएका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको आर्थिक, प्रशासनिक र वित्तीय अवस्था नाजुक बनेको छ। उचित व्यवस्थापनको अभावमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि लथालिङ्ग छ। एक वर्ष अघि जेठमा उडान सुरु गरेको भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा वायुसेवा कम्पनी आकर्षित हुन सकेका छैनन्। योजना अनुसार त राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2074 सालमा नै सम्पन्न हुनुपर्ने थियो। तर नेतृत्वको अस्थिरताका कारण 5 वर्ष ढिला गरी आयोजना सञ्चालनमा आउँदा पनि यसबाट प्रभावकारी सेवा दिने र आय गर्नेतर्फ सरकारको ध्यान गएको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पनि कन्ता बिजोस छ। निजगढ विमानस्थल लगायत परियोजनामा कानुनी झमेलामा परेका छन्। नेपाल पर्यटन बोर्ड, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, तारागाउँ विकास समिति लगायत पर्यटन मन्त्रालय अन्तर्गतका निकायहरू भ्रष्टाचारको जालोभित्र छन्। हरेक पटक नयाँ मन्त्री आउँदा पर्यटन क्षेत्रमा सुधारको नारा लाग्छ, तर काम सुरु हुँदै नहुँदै पर्यटन मन्त्री फेरिनुपर्छ। यसपटक पनि पर्यटन मन्त्री सुदन किरातीले राम्रो इच्छा शक्ति देखाउनु भएको छ। छोटो अवधिमै पर्यटन क्षेत्रमा राम्रा नतिजा देखिन थालेका छन्। किरातीले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको सुदृढीकरणका लागि ठोस कदम चाल्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति विशेष चासोका साथ काम भएको छ। चिनिया पर्यटकहरूको आवागमन क्रमिक सुधार हुँदै गएको छ। हेल्सा लगायत चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएका नाकाहरू खुल्ला गरिएका छन्। यस वर्ष करिब 500 पर्वतारोहीले सगरमाथा चढ्ने अनुमति दिनुभएको छ। राष्ट्रिय निकुञ्जमा महिलाहरू पथ प्रदर्शकको सङ्ख्या वृद्धि भएको छ। दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालको पर्यटन क्षेत्रमा मन्त्री सुदन किरातीले जगाएको आशाको सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार द न्यूज रिभ्यू। 10 वर्षमा 17 जना पर्यटन मन्त्री। अवसरको सदुपयोगमा सुदन किराती अब्बल साबित। कसरी आशा जगाउनुभयो मन्त्री किरातीले? कस्तो बन्दैछ श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय? हयात होटलको अनियमिततामा पूर्व पर्यटन मन्त्रीहरू तानिँदै। मन्त्री किरातीले पर्यटन क्षेत्रमा देखाउनु भएको उत्साह विशेष द न्यूज रिभ्यू। दर्शकबिन, एक दशक यताको कुरा गर्ने हो भने 2069 जेठमा पर्यटन मन्त्री हुनुभएको पुष्पबहादुर बोगटीले एक वर्ष पनि काम गर्न पाउनु भएन। संविधान सभाको दोस्रो चुनावका लागि चुनावी मन्त्रीमण्डल बनेपछि रामकुमार श्रेष्ठ पर्यटन मन्त्री बन्नुभयो। त्यसको 10 महिनापछि 12 माघ 2070 मा एमाले नेता भीम आचार्य पर्यटन मन्त्री बन्नुभयो। तर उहाँ 10 महिनाभन्दा बढी टिक्नु भएन। 29 भदौ 2071 मा एमालेकै दीपक चन्द्र अमात्यलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दियो। अमात्यले पनि एक वर्ष पूरा गर्न पाउनु भएन। एमालेले अमात्यलाई हटाएर 8 जेठ 2072 मा
कुर्पासुर शेर्पालाई पर्यटन मन्त्रालयको जिम्मेवारी दियो। त्यसको 5 महिनामा 19 कार्तिक 2072मा एमालेका आनन्द प्रसाद पोखरेल पर्यटन मन्त्री बन्नुभयो। यसरी 2 वर्षको अवधिमा एमालेले 4 जना पर्यटन मन्त्री बनायो। एमाले नेतृत्व सरकार ढलेपछि 18 साउन 2073मा नेपाली काङ्ग्रेसका जीवनबहादुर साई पर्यटन मन्त्री बन्नुभयो। तर साईले 8 महिना पनि काम गर्न पाउनु भएन। 26 फागुन 2073मा साईको ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दिलनाथ गिरी पर्यटन मन्त्री बन्नुभयो। तर गिरी पनि 2 महिनाभन्दा बढी टिक्नु भएन। 25 वैशाख 2074मा काङ्ग्रेसका जितेन्द्र नारायण देव पर्यटन मन्त्री बन्नुभयो। तर उहाँले 1 महिना पनि काम गर्न पाउनु भएन। 3 फागुन 2074सम्म तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नै मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो। संविधान बनेपछिको पहिलो आम निर्वाचनले नेकपा केपी शर्मा ओली नेतृत्वमा झण्डै 2/3 बहुमतको सरकार बनेपछि पर्यटन मन्त्रालय स्थिर नेतृत्वमा आएको ठानिएको थियो। तर प्रधानमन्त्री ओली कार्यकालको करिब 3.5 वर्षमा 4 जना पर्यटन मन्त्री बन्नुभयो। करिब 6 महिनामा प्रधानमन्त्री ओली आफैले यो मन्त्रालयको जिम्मेवारी पनि लिनुभयो। 2074 फागुन नेपालको सरकार गठन हुँदा 2 चैत्र 2074मा पर्यटन मन्त्री बनेका रविन्द्र अधिकारी 2075 फागुनमा हेलिकप्टर दुर्घटनामा बितेपछि 6 महिनासम्म प्रधानमन्त्री ओली आफैले मन्त्रालयको जिम्मा लिनुभएको थियो। 15 साउन 2076मा पर्यटन मन्त्री नियुक्त हुनुभएका योगेश भट्टराईले 5 पुस 2077मा तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि राजीनामा गर्नुभयो। फेरि स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई 10 पुस 2077मा पर्यटन मन्त्री बनाइयो। 31 वैशाख 2078मा उहाँलाई पनि मन्त्रीबाट हटाइयो। 20 ज्येष्ठ 2078सम्म फेरि प्रधानमन्त्री ओलीले नै पर्यटन मन्त्रालय सम्हाल्नुभयो। 2078 ज्येष्ठ 21 गते लोकतान्त्रिक समाजवादी पार्टीका उमाशंकर अगरिया पर्यटन मन्त्री बन्नुभयो। तर सर्वोच्च अदालतले चुनावी घोषणापछि मन्त्रीमण्डल हेरफेरलाई अवैध ठहर गरेपछि 8 असार 2078मा अगरिया पनि बिदा हुनुभयो। त्यसपछि लीलानाथ श्रेष्ठले पर्यटन मन्त्रीको रूपमा काम गर्न थाल्नुभयो। तर सर्वोच्च अदालतले संसद विघटनको निर्णय असंवैधानिक ठहर गरेर नयाँ सरकार बनाउन बाटो खोलिदिएपछि 29 असार 2078 श्रेष्ठले पनि मन्त्रालय छाड्नु पर्यो। शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकार गठन भएपछि 3 महिना मन्त्रालयको जिम्मेवारी देउवाले नै सम्हाल्नुभयो। त्यसपछि बलबहादुर महत लगायतका पर्यटन मन्त्रालयको नेतृत्वमा आउनुभयो। 22 असोज 2078मा पर्यटन मन्त्री बनेका प्रेम आलेले 12 असारसम्म टिक्नुभयो। 12 असारमा पर्यटन मन्त्री बन्नुभएका जीवनराम श्रेष्ठ गत पुस 10 गतेसम्म टिक्नुभयो। यो 1 दशक यताको 17औं पर्यटन मन्त्रीका रूपमा गत पुसदेखि माओवादी सांसद सुदन किराँतीले काम थाल्नु भएको हो। तर यो 4 महिनाको छोटो अवधिमा मन्त्री किराँतीले उल्लेखको काम गर्नुभएको छ। यही रफ्तारमा मन्त्री किराँतीले काम गर्न पाउनु भयो भने पर्यटन क्षेत्रमा धेरै सुधार हुने आशा गरिएको छ। तर पटक पटक मन्त्री फेर्ने रोगले अरू मन्त्रालयको तुलनामा पर्यटन मन्त्रालय निकै आक्रान्त बनेको छ। छोटो अवधिमा धेरै पटक मन्त्री फेरिँदा मन्त्रालय निकै अस्थिरता उत्पन्न हुन्छ। भ्रष्टाचार बढाउने मात्र होइन, सबै कुरो डामाडोल बनाउने भनेको अस्थिरताले नै हो। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राजनीतिक अस्थिरताले निम्त्याउने समस्याको सन्दर्भको यो चर्चा। अन्य मन्त्रालयका तुलनामा चाँडो मन्त्री फेरिनेमा पर्छ पर्यटन मन्त्रालय। राष्ट्रिय महत्त्वका दीर्घकालीन योजना, विकासका गुरुयोजना, नीति र कार्यक्रमको प्रभावकारिता निरन्तरतामा असर पर्ने गरी पर्यटन मन्त्रालयलाई राजनीतिक नेतृत्वले पटक पटक गिजोल्दै आएको छ। मन्त्रालय र मातहत निकायको योजना र कार्यक्रमको सेवा प्रवाह, प्रभावकारिता, निरन्तरता मन्त्रालयको नेतृत्वसँग गाँसिएको हुन्छ। तर छिटो छिटो मन्त्री फेरिँदा नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण आधार भनिने पर्यटन सहित सम्पदाको संरक्षण र प्रबन्धनको योजना सधैँ ओझेलमा परेको छ। विगतदेखि नै पर्यटन मन्त्रालयमा धेरैको चाख देखिने गरेको छ। मन्त्री फेरिए पनि मन्त्रालयको स्थायी संयन्त्र चुस्त रहे समस्या पर्दैन। तर अहिले सरकारी संयन्त्रहरू नेतृत्व फेरिँदा समस्यामा नपर्ने अवस्थामा छैनन्। मन्त्री बदलिएपछि काममा स्वाभाविक रूपमा केही सुस्तता आउँछ। नेतृत्व फेरिएसँगै नीति पनि फेरिने गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय प्राविधिक मन्त्रालय पनि हो। यहाँका प्राविधिक पक्षको आधारभूत ज्ञान लिन नै मन्त्रीहरूलाई महिनौँ लाग्छ।
कति मन्त्रीहरू त मन्त्रालयको आधारभूत कामबारे बुझ्नै नपाई बिदा हुनु परेको छ। थुप्रै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गरिरहेको मन्त्रालयमा बदलिरहने नेतृत्वले यस्ता आयोजनाहरूको कार्यान्वयनमा पनि जटिलता थपेको छ। मन्त्री फेरिरहँदा बहुआयामिक असरहरू पर्छन्। विदेशी मुद्रा आर्जनको चुनौती व्यवस्थापन गर्न सघाउने पर्यटन मन्त्रालयमा भइरहने नेतृत्व परिवर्तनले देशलाई हित गर्दैन। 10 वर्षमा 17 जना पर्यटन मन्त्री। अवसरको सदुपयोगमा सुदन किराती अब्बल साबित। कसरी आशा जगाउनु भयो मन्त्री किरातीले? कस्तो बन्दैछ श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय? हयात होटलको अनियमिततामा पूर्व पर्यटन मन्त्रीहरू तानिँदै। मन्त्री किरातीले पर्यटन क्षेत्रमा देखाउनु भएको उत्साह विशेष द न्युज रिभ्यू। विगत 4 महिनाको अवस्थालाई हेर्ने हो भने नेपालको पर्यटन क्षेत्रमा उत्साहजनक सुधार भइरहेको छ। नेपालमा विदेशी पर्यटकको आवागमन कोरोना पूर्वकै अवस्थामा फर्केको छ। अघिल्लो वर्षको तुलनामा यसपटक विदेशी पर्यटकको आवागमन 4-5 गुणा वृद्धि भएको छ। यसले निरन्तरता पाउने हो भने नेपालको पर्यटन व्यवसाय स्वर्णयुग सुरु भएको भन्दा फरक पर्ने छैन। विदेशी पर्यटकहरूको बढ्दो सङ्ख्यालाई थेग्न सक्ने चुनौती भने कायमै छ। पहिलो कुरा त काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई जहाजको चाप ठेक्न मुस्किल परिरहेको छ। अन्तर्राष्ट्रिय विमान उडान तथा अवतरणका चाप बढेका कारण आन्तरिक विमानहरू 3-4 घण्टासम्म डिले हुन थालेका छन्। विदेशी पर्यटकहरू खाने, बस्ने, घुम्ने लगायतका पूर्वाधारहरूले अहिलेसम्म त थेगिरहेको छ, तर यही रफ्तारमा विदेशी पर्यटक बढे भने अबका दिनमा के हुन्छ यसै भन्न सकिने अवस्था छैन। नेपालमा वार्षिक 20 लाख विदेशी पर्यटकहरू थेग्न सक्ने पूर्वाधार रहेको पर्यटन व्यवसायीहरूको भनाइ छ। अहिलेको रफ्तारलाई हेर्ने हो भने चालु वर्ष अर्थात् 2023 मा करिब 20 लाख विदेशी पर्यटकहरू आउने पूर्व अनुमान गर्न सकिन्छ। यसपछि वर्षको यो सङ्ख्या वात्तै 40 लाख पुग्न सक्छ। तर यतिका सङ्ख्यामा विदेशी पर्यटक भित्राउनका लागि विद्यमान हवाई उडानले सक्दैन। साथै पर्यटन व्यवसाय तथा अन्य पूर्वाधारहरूले पनि भेट्दैन। खास गरी अब नेपालमा चिनिया पर्यटकहरू वात्तै बढ्ने आकलन गरिएको छ। यो अवस्थालाई मध्यनजर राख्दै पर्यटन मन्त्री सुदन किरातीले अहोरात्र खटिएको देखिएको छ। कस्तो छ त यति बेला पर्यटन आवागमनको अवस्था? दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा। पहिलो 2 महिनाको आगमनलाई हेर्दा 2023 मा कम्तीमा पनि 20 लाख पर्यटक नेपाल भित्रिने अनुमान सजिलै गर्न सकिन्छ। तर चुनौती भने धेरै छन्। पहिलो चुनौती भनेको पर्यटक आगमनका लागि हवाई यातायात सेवाको उपलब्धता हो। किनकि विदेशी पर्यटकको नेपाल आउने निश्चित सिजन भनेको अप्रिल र मे महिना हो। नेपाल आउने मध्ये करिब 25% पर्यटक अप्रिल र मे महिनामा आउँछन्। यो 2 महिनाको आगमनलाई विश्लेषण गर्ने हो भने आगामी अप्रिल र मे महिनामा करिब 5 लाख विदेशी पर्यटक आउन सक्ने देखिन्छ। तर 2 महिनाको अवधिमा 5 लाख पर्यटक आवत जावत गर्न सक्ने अन्तर्राष्ट्रिय हवाई यातायातको क्षमता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग छैन। पर्यटकका लागि चित्त बुझ्ने गरी खाने बस्ने सुविधा उपलब्ध गराउन पर्यटक व्यवसायी सक्षम छन् वा छैनन् भन्ने प्रश्न पनि कम महत्त्वपूर्ण छैन। नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गर्दै तयार गरिएका भौतिक पूर्वाधार त छन्, तर कोरोना कालमा रोजगारी खोसिएका कामदारहरू वैदेशिक रोजगारीमा गएका छन्। यता यो अवधिमा आन्तरिक पर्यटन पनि वात्तै बढेको छ। विदेशी पर्यटकको आगमनलाई थेग्न तथा सदुपयोग गर्न सकिन्न कि भन्ने चिन्ता उत्पन्न हुनुको अर्को कारण हो छिमेकी मित्र राष्ट्र चीन सरकारले लिएको पछिल्लो निर्णय। कोरोना काल यता चिनिया पर्यटकको नेपाल आगमन करिब ठप्प थियो, किनकि चीन सरकारले आफ्ना नागरिकलाई विदेश घुम्न कडाई गरेको थियो। तर केही महिना अघि चीनले त्यो कडाई फुक्वा गरेको छ। साथै केही साता अघि चीन सरकारले आफ्ना देशका नागरिकहरूको भ्रमणको सूचीमा नेपालको नाम पनि समावेश गरेको छ। चीनबाट वर्षभरिमा जति पर्यटकहरू विदेश घुम्न जान्छन् त्यसको 1% मात्र नेपाल आउने अवस्था बन्यो भने पनि नेपालको विद्यमान पर्यटकीय पूर्वाधारले धान्न सक्ने अवस्था रहँदैन। 10 वर्षमा 17 जना पर्यटन मन्त्री। अवसरको सदुपयोगमा सुदन किराती अब्बल साबित। कसरी आशा जगाउनु भयो मन्त्री किरातीले? कस्तो बन्दैछ श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय? हयात होटलको अनियमिततामा पूर्व पर्यटन मन्त्रीहरू तानिँदै। मन्त्री किरातीले पर्यटन क्षेत्रमा देखाउनु भएको उत्साह विशेष द न्युज रिभ्यू। दर्शकबिन एउटा भनाइ नै छ, सङ्कट सँगसँगै अवसर पनि आउँछ।
अब अवसरलाई समात्न जान्ने हो भने सङ्कट पार लाग्न सक्छ, अवसरलाई समात्न नसक्ने हो भने सङ्कटले सिद्ध्याइदिन्छ। यति बेला हाम्रो मुलुकमा पनि यस्तै सङ्कट र अवसरको दोधारमा छ। पहिलो कुरा त हामीसँग निर्यात गर्न सकिने वस्तु खासै छैन। वर्षको 20 खर्ब रुपियाँ तिरेर विदेशी वस्तु आयात गर्छौँ, तर विदेशमा 2.5 खर्बको मात्रै नेपाली वस्तु बिक्री गर्छौँ। विदेशमा बिक्री गर्ने नेपाली वस्तुहरू पनि अधिकांश स्वदेशी उत्पादन होइन। व्यापार घाटाको यो कालीलाग्दो स्थितिले नेपालको अर्थतन्त्र धराशायी भइसकेको छ। वैदेशिक रोजगारीमा गएका युवाहरूको रगत पसिनाको कमाई बाहेक हामीसँग विदेशी मुद्रा आय आर्जनको स्रोत नै छैन। यति बेला पर्यटन मन्त्री किराँतीले 2वटा महाअभियान सुरु गर्नुभएको छ। त्यसमध्ये पहिलो हो पशुपतिनाथ हिन्दू विश्वविद्यालयको स्थापना, दोस्रो हो हायत रेजेन्सी होटलले हडपेको 100औं रोपनी सरकारी जग्गा फिर्ता ल्याउने कदम। तर यी धेरै नै महत्त्वपूर्ण तथा दूरगामी कदमहरू हुन्। यति बेला अझै ओझेलमा परेका छन्, किनकि मुलुकमा अरू नै ठुला काण्डहरू सतहमा आएका छन्। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हिन्दू विश्वविद्यालय स्थापना तथा हायत होटल प्रकरणका सन्दर्भमा पर्यटन मन्त्री किराँतीले चालेको कदमको बारेमा यो चर्चा। सरकारले श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय निर्माण प्रक्रिया अघि बढाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यले विश्वविद्यालय स्थापना गर्न लागेको हो। श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय भव्य रूपमा सञ्चालन गर्न सकिने पर्यटन मन्त्री किराँतीको भनाइ छ। गत फागुन 15 गतेको मन्त्री स्तरीय निर्णयबाट हिन्दू विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययनसहित अवधारणा पत्र तयार गर्न संस्कृतिविद डाक्टर जगमान गुरुङको संयोजकत्वमा समिति गठन गरिएको थियो। समितिले 1 महिनाभित्रै प्रतिवेदन तयार गरेको हो। हिन्दू धर्मको बृहत्तर खोज तथा अनुसन्धान गर्ने उद्देश्यले स्थापना गर्न लागेको विश्वविद्यालयका माध्यमबाट हिन्दू धर्म सम्बन्धी विश्वभर विज्ञहरू उत्पादन गर्ने र सांस्कृतिक कूटनीतिक विकास हुने विश्वास लिइएको छ। विश्वविद्यालयमा मूलतः स्नातकोत्तर, एमफिल र विद्यावारिधी तहका शैक्षिक कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन मन्त्रालय र पशुपति क्षेत्र विकास कोष संस्थापक भए पनि विश्वविद्यालयको शैक्षिक नीति तथा कार्यक्रम शिक्षा मन्त्रालयको हुनेछ। कोषको स्वामित्वमा रहेको गोठाटारमा विश्वविद्यालय स्थापना गर्न सकिने र उक्त शैक्षिक प्रशासनिक पूर्वाधारका लागि कम्तीमा 200 रोपनी जग्गा व्यवस्था हुनुपर्ने जनाइएको छ। यसैगरी सरकारले तारागाउँ रेजेन्सी होटल लिमिटेड अन्तर्गतको होटल हायत रेजेन्सीलाई समिति र होटलबीच भएको सम्झौता किन नतोड्ने भनी प्रश्न सोधेको छ। तारागाउँ रेजेन्सी होटल्स लिमिटेड होटल हायतले 150 रोपनी सरकारी जग्गा गैर कानुनी रूपमा आफ्नो नाममा पारेको थियो। यो जग्गा पुनः सरकारकै नाममा कायम गराउन प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिले 5 वर्षअघि सरकारलाई निर्देशन नै दियो। तर यसअघिका पर्यटन मन्त्रीहरू त कानमा तेल हालेर बस्नु भएको थियो। यसपटक भने पर्यटन मन्त्री सुदन किराती इमान्दारीका साथ लाग्नु भएको छ। होटल हायतले आफ्नो नाममा पारेको 150 रोपनी सरकारी जग्गाको मूल्य करिब 1.5 खर्ब रुपैयाँ पर्ने मोटामोटी अनुमान छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पत्राचार गरी मातहतको होटल हायतलाई 27 र तारागाउँ विकास समितिलाई 22 प्रश्न सोध्दै 3 दिनभित्र जवाब पेश गर्न निर्देशन दिएको थियो। जग्गा लिजमा लिँदा होटलले पालना गर्न तय गरिएका शर्त र बन्देज कार्यान्वयन नभएकाले जग्गाको लिज सम्झौता रद्द गरेर सरकारले वैकल्पिक उपयोगमा ल्याउनु पर्ने वा होटललाई लिजमा किन दिइरहनु पर्ने भनी मन्त्रालयले प्रश्न सोधेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीका अनुसार सरकारी जमिन उपयोग गरेको यस होटलले सरकारको सेयर खुम्च्याउँदै सम्झौता शर्तहरू पनि उल्लङ्घन गर्दै गएकाले कारबाहीका लागि मन्त्रालयले यस्तो स्पष्टीकरण सोधेको हो। सर्राफ समूहको आइसिटिसी समूहसँग तारागाउँ विकास समितिले हायत होटलमा 1 अर्ब 50 करोड रुपैयाँ लगानी गर्ने समझदारी गरे पनि योजनाबद्ध तरिकाले बढाएर 3 अर्ब 43 करोड रुपैयाँ पुर्याएको भन्दै मन्त्रालयले कारण माग गरेको छ। यो माग गरेको 4 महिना बितिसकेको छ। 75 चैत 24 मा अन्तर्राष्ट्रिय समितिले गलत ढङ्गले दिएको 150 रोपनी जग्गा फिर्ता गर्न सरकारलाई निर्देशन नै दिएको थियो। 10 वर्षमा 17 जना पर्यटन मन्त्री, अवसरको सदुपयोगमा सुदन किराती अब्बल साबित। कसरी आशा जगाउनु भयो मन्त्री किरातीले? कस्तो बन्दैछ श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय? हायत होटलको अनियमिततामा पूर्व पर्यटन मन्त्रीहरू तानिँदै। मन्त्री किरातीले पर्यटन क्षेत्रमा देखाउनु भएको उत्साह विशेष द न्युज रिभ्यू। दर्शकबिन, सरकारको इच्छाशक्ति हुने हो र आम नेपाली एकजुट भएर लाग्ने हो भने नेपालमा वार्षिक 1 करोड विदेशी पर्यटक भित्राउन तथा ती पर्यटकलाई सेवा दिन खासै गाह्रो छैन। एकजना विदेशी पर्यटकले सरदर $3000 खर्च गर्छन् भने पनि वर्षको 10 खर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सजिलै भित्रिन्छ। यसैगरी पर्यटन क्षेत्रले दिने रोजगारी बहुआयामिक हुन्छ। एकजना विदेशी पर्यटक बराबर एकजना नेपालीले
प्रत्यक्ष रोजगारी पाउने मोटामोटी आँकडा छ। वार्षिक 1 करोड विदेशी पर्यटक भित्रिनु भनेको नेपालमा बेरोजगारी समस्या समाधान हुनु हो। पर्यटन उद्योग न वायु प्रदूषण गर्छ न ध्वनि प्रदूषण, बरु आम जनतालाई सफा, स्वच्छ र चिटिक्क भएर बस्न आफ्ना मृत तथा अमृत सम्पदाको संरक्षण र सम्वर्धन गर्न यसले प्रेरित गर्दछ। विदेशी पर्यटकहरूको आवागमन बढ्न थालेको यो उत्साहजनक स्थितिलाई चुक्न नदिन सरकार तथा पर्यटन व्यवसायीहरू अहिलेदेखि नै हदैसम्म तयारीमा जुट्नु जरुरी छ। पहिलो कुरो त निर्माण भइसकेका भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कुनै पनि हालतमा सञ्चालनमा ल्याउनु पर्यो। दोस्रो कुरो, नेपालकै विमान सेवा कम्पनीलाई अन्तर्राष्ट्रिय उडानका लागि प्रोत्साहित गर्नु पर्यो। तेस्रो कुरो, पर्यटन आउने मुख्य सिजनमा नेपाललाई विदेशी भ्रमणमा अंकुश लगाउनु पर्यो ताकि विदेशी पर्यटकलाई आउन जान सजिलै प्लेनको टिकट मिलोस्। विदेशी पर्यटक ओसार्ने अन्तर्राष्ट्रिय विमानस्थलले हवाई ट्राफिकको शास्ति बेहोर्नु नपरोस्। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। 10 वर्षमा 17 जना पर्यटन मन्त्री, अवसरको सदुपयोगमा सुदन किराती अब्बल साबित। कसरी आशा जगाउनु भयो मन्त्री किरातीले? कस्तो बन्दैछ श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय? हयात होटलको अनियमिततामा पूर्व पर्यटन मन्त्रीहरू तानिँदै। मन्त्री किरातीले पर्यटन क्षेत्रमा देखाउनु भएको उत्साह विशेष द न्युज रिभ्यू।